चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कृष्ण कौशल सिटौला। कृष्ण कौशल नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना अगुवा कार्यकर्ता हुनुहुन्छ भने पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसदको विघटन, जसलाई नेकपाले अहिले विशेषतः प्रचण्ड माधव समूहले यसलाई प्रतिगमन भन्ने गर्छ र नेपाल कम्युनिस्ट पार्टी नेकपा मेची नगर कमिटीका प्रतिगमन विरुद्धको संघर्ष समितिका एकजना सदस्य पनि हुनुहुन्छ। आज हामी मूलतः कृष्ण कौशल सिटौलासँग नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएको विभाजन र अबको कम्युनिस्टहरूको नेपालमा भविष्य सँगसँगै कम्युनिस्टलाई विश्वास गरेर रहेका आम कार्यकर्ताहरूको अहिलेको मनोविज्ञान यो र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईलाई स्वागत छ। धन्यवाद। मैले चौतारी संवादको उठान यहाँबाट गरेँ। तपाईँ लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्योभन्दा अगाडि माओवादी केन्द्र वैद्य समूह हुँदै हुँदै रहनु भएको थियो। मूलतः कम्युनिस्ट आन्दोलनकै सेरोफेरोभित्र रहेर अहिलेको यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनलाई चाहिँ तपाईले कसरी हेर्नु भइरहेछ? हामी विभाजन भन्छौँ, कतिपयले विभाजन भएको छैन, अनौपचारिक विभाजन भन्छन्, अनौपचारिक विभाजन नै भन्यौँ। सर्वप्रथम त धन्यवाद तपाईको यो प्रिय अनलाइन चौतारीमा मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा र जसले मलाई सुनिरहनु भएको छ उहाँहरू सबैलाई धन्यवाद। मूलत नेपाल कम्युनिस्ट पार्टी 7 दशकदेखि 70 वर्षदेखि आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको थियो। तपाईको संसदीय इलेक्सन अगाडि दुईटा माओ पार्टीहरू, पूर्व माओवादी एकता केन्द्र, माओवादी केन्द्र र नेकपा एमाले बीचको एउटा नाटकीय तपाईको एकता भयो, चुनाव सम्पन्न भयो। त्यहाँ नेताहरूले गरेका समझदारी अक्षरश पालन भएनन् र केपी ओलीमा अहिलेका म चाहिँ म्यादी प्रधानमन्त्रीको संज्ञा दिन्छु उहाँलाई। म्यादी प्रधानमन्त्रीमा एउटा अहंकार बढ्यो। उहाँले जनताका सपनाहरूलाई कुल्चिनुभयो। हिजोका संघर्ष गरेर आएका योद्धाहरूका सपनाहरूलाई कुल्चिनुभयो। शहीदका रगतहरूलाई उहाँले पानी पिए झैं पिउनुभयो। उहाँमा एउटा अहंकार बढ्यो, उहाँमा अभिमान बढ्यो। अन्तत अहिलेको प्रतिनिधि सभा विघटन भयो र त्यसको विरुद्धमा चाहिँ मेची नगर मात्र हैन, सिंगो मुलुक जसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाललाई चासो राखिराखेका छन्, ती मान्छेहरूमा एउटा एक किसिमको ज्वारबाट पैदा भएको छ। यो म्यादी सरकार, केपी ओलीको अन्त्य, यो पुनरुत्थानवादको अन्त्य, यो प्रतिगमन विरुद्धको अन्त्यको लागि एक टिका भएर पुरा राष्ट्रभक्त नेपालीहरू, राष्ट्रप्रेमी नेपालीहरू, जसले नेपाललाई माया गर्नुहुन्छ, नेपालको उज्जवल भविष्य चाहनुहुन्छ, ती सबैहरू एक ठाउँमा जुर्मराएर उठेको अवस्था हो। तपाईँ त्यसो भन्नुहुन्छ कि अहिले नेकपाको केपी ओलीले जुन समूहलाई नेतृत्व गर्नु भइरहेछ नि, उहाँहरूका पनि कुरा तपाईँले सुन्दै गर्नुभयो होला। उहाँहरू के भन्नुहुन्छ भने गलत मान्छेको हातमा सत्ता दिनुभन्दा बरु हामी ताजा जनादेशमा गयौँ र संसदलाई विघटन गर्न पुग्यौँ। हामीले गर्न लागेका विकास निर्माणका राम्रा राम्रा कामहरू चाहिँ पार्टीभित्रैबाट बाधा र व्यवधान सिर्जना भए। जनताले जुन सपना हामीलाई पूरा गर्न पठाएका थिए, जनताका सपनाहरू हामीलाई पूरा गर्न दिएन, त्यसकारण हामी ताजा जनादेशमा जानेछौँ। तपाईहरू प्रगतिशील कि उहाँहरू प्रगतिशील? यो केपी ओली र यो तपाईँ सञ्चारकर्मी, यो देशका बुद्धिजीवी वर्गका मान्छेहरू, कानुन व्यवसायीहरू, हरेक सचेत नागरिकहरूले एकचोटि मनन गरेर सोच्नुपर्छ। केपी ओलीले अहिले यो नेकपाले मलाई चाहिँ काम गर्न दिनु भएन, नेकपाका प्रचण्ड माधव पक्षका नेताहरू लगायत उहाँहरूले काम गर्न दिनु भएन, म ताजा जनादेशको लागि गएँ भनेर जुन एउटा हौवा पिटिरहनु भएको छ नि, के यो नेपालको विधि सम्मत थियो? विधि सम्मत थियो? थिएन। संवैधानिक सम्मत थियो? थिएन।
केही उनका झुण्डहरू, केही उनको पछाडि लाग्ने मान्छेहरू जस्तो गोकुल बास्कोटा नामै लिएर म त किटान भन्न चाहन्छु, 70 करोड प्रकरणमा भ्रष्टाचारमा चाहिँ तपाईँको उसले राजीनामा दिएर हिँड्नु पर्यो। सल्लाहकारहरू पनि त्यस्तै, ती मान्छेहरूको पछाडि, उनका मुठीभरका मान्छेहरूको पछाडि लागेर उनले जुन गलत सल्लाहको भरमा गर्नुभयो, पद लोलुप्ता सत्ता लुप्ताको कारणले उहाँले चाहिँ संसद विघटन गर्नुभयो। 2/3 सरकारमा अहिलेका जुन नेकपा आधिकारिक जो नेकपा छ उहाँका नेताहरूले उहाँलाई असहयोग कहिले पनि गर्नुभएको। आधिकारिक भनेको चाहिँ कुन नेकपा? आधिकारिक प्रचण्ड माधवले नेतृत्व गर्नुभएको। म त्यसलाई पनि यसरी भन्दिनँ। आधिकारिक नेकपा भनेको जो विधि सम्मत चल्छ, जो सिद्धान्त चल्छ, त्यो आधिकारिक नेकपा। अहिले तपाईँको केपी ओलीले कुन धारामा टेकेर कुन विधिबाट चाहिँ संसदलाई अपदस्थ गर्नुभयो, त्यो त आधिकारिकता हामी मान्दैनौँ। यो अर्थमा आधिकारिकता हामी मान्छौँ जहाँ विधिको शासन चल्छ, जहाँ संविधान चल्छ। यत्रो जनताले खुन रगत पसिना बगाएर ल्याएको गणतन्त्रलाई यसलाई हत्या गर्ने कोसिस गरिएको छ। जनताका मागहरू, संघीयता, धर्मनिरपेक्ष, गणतन्त्र जस्ता विचारहरूलाई कुल्चिने प्रयत्न गरिँदैछ। त्यसको पक्षमा लड्ने पार्टी आधिकारिक र त्यसको विरुद्धमा लड्ने केपी ओली लगायतका मान्छेहरू चाहिँ आधिकारिक होइनन्, मेरो बुझाइ थियो। त्यसो त नि अहिले जो तपाईले घुमाएर भने पनि आधिकारिक र मूल पार्टी भनेको चाहिँ प्रचण्ड माधवले नेतृत्व गर्नुभएको भन्ने तपाईको आशय छ नि, उहाँहरू पनि यो देशमा प्रधानमन्त्री भइसक्नुभयो क्या? हजुर, जनताले देखिसके त। उहाँहरू हुँदा पनि के चाहिँ पाएर जुन नेपाली जनता, जुन तल्लो स्तरको जनता थियो, जुन तलको चाहिँ किसान थियो, मजदुर थियो, उहाँहरूकै पार्टीका घाइते थिए, अपाङ्ग थिए, शहीद परिवार, तिनले चाहिँ के पाएका थिए? उहाँहरू पनि त हुनुभएको हो। निश्चय पनि तपाईको कुरामा म सहमत छु। तपाईको यो महत्त्वपूर्ण विचारको लागि यो देशमा माधव कुमार नेपाल पनि प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड पनि प्रधानमन्त्री। तपाईहरुको आधिकारिकतामा भएका त झलनाथ खनाल पनि प्रधानमन्त्री, उहाँ पनि प्रधानमन्त्री बन्नुभयो। उहाँहरूले पनि जनताले अपेक्षा गरे अनुसार जुन एउटा ग्रास लेभलको चाहिँ जनताहरू छन् त्यहाँसम्म उहाँहरूका पनि विचारहरू पुगेका होइनन्। अहिले पनि नेपाल कम्युनिस्ट पार्टी सङ्घर्षमै छ। एउटा किसानको, एउटा मजदुरको, एउटा तल्लो वर्गमा जोडिएको पिछडिएका जाति जनजातिहरू, आदिवासीहरू, दलित, महिला, मुस्लिमका मागहरू सम्बोधन गर्ने कुरामा उहाँहरू पनि चुक्नु भएको, यसलाई हामी नकार्न सक्दैनौँ। तर इतिहासमा यो अहिलेको पिरियड, यो अहिलेको प्रधानमन्त्रीले जसरी गर्नुभयो त्यतिसम्म हिरेर उहाँहरूले गर्नुभएको छैन। तपाईको म स्मरण गराउँ, म स्थानीय निकायको एउटा उम्मेदवार पनि हुँ। दुर्भाग्यवश निर्वाचित हुन सकिनँ, मैले चुनाव हारेको। तर चुनाव हार्दै गर्दा हाम्रो विचारहरूले जितेको थियो। विचारले कसरी जितेको थियो भने हाम्रा एजेन्डाहरू थिए, संघीयताका हाम्रा एजेन्डा हुन्, धर्मनिरपेक्षता हाम्रा एजेन्डाहरू हुन्, आदिवासी जनजाति दलित महिला मुक्तिका एजेन्डाहरू हाम्राहरू हुन्। यी एजेन्डाहरूमा हाम्रा दुश्मनहरूले विजय प्राप्त गरे र तिनीहरूलाई कार्यान्वयन हुन दिएन। हिजो तपाईको हजारौं रगत बगाएका योद्धाहरूले लपतिएका ती सपनाहरू, ती विचारहरू, तिनलाई कुण्ठा गर्ने काम केपी ओली सरकारबाट भयो र केपी ओली चाहिँ यो इतिहासमै जङ्गबहादुरदेखि पछाडिको चाहिँ दोस्रो कलङ्कित पात्र बन्न खोजेको अहिलेको घटनाक्रमले देखाउँछ। एउटा कुरा नि, तपाईहरु अक्सर कम्युनिस्टहरु नि यो 70 वर्षको इतिहास, यो क्रान्ति, यो मुक्ति, विद्रोह भन्नुहुन्छ हैन, यावत कुरा जनतालाई सुनाउनु हुन्छ। यो 70 वर्षको यो बीचको पिरियडमा यो कम्युनिस्टका पनि पटक पटक सरकार भए हैन, कहिलेसम्म तपाईहरु यो मुक्ति विद्रोहको सपना मान्छेलाई बाँड्नुहुन्छ? तिमाथि भने यसपालि त 5-5 वर्षका लागि बनाएर दिएको, बनाऊ है भनेर जनताले दिएको जनमतलाई पनि तपाईहरुले थेगी खान नसकेर तपाईहरुको पार्टी फुटो, अझै तपाई जनताहरुलाई भ्रम पार्दिनुहुन्छ के? यो दुर्भाग्य इतिहासमा के रह्यो भने, किनभने यसले के पुष्टि गरेछ भने कम्युनिस्टले सरकार चलाउन जान्दैनन् अथवा ठेक्दैनन्, अथवा यी जहिले प्रतिपक्षमा बसेर नारा जुलुस गर्नेहरूले लामो समयको सरकार पाउने अवधि पाए भने यिनीहरूलाई
यो थाप त रहेनछ भन्ने जस्तो भएन? पक्कै पनि घटनाक्रमले त्यस्तो देखाउँछ। तर हरेक सङ्घर्ष, हरेक इतिहासले नयाँ नेतृत्व जन्माउँछ। हरेक क्रान्ति आफैमा चाहिँ एउटा ऊर्जा लिएर पैदा भएको हुन्छ। अहिले नेपालको सन्दर्भमा चाहिँ झन्डै 2/3 सरकार अपदस्थ भएर ताजा जनादेशको लागि हाम्रा म्यादी प्रधानमन्त्री भाषण गर्दै हिँड्नु भएको छ। हामीलाई लाग्छ त्यो न्यायपालिकाले त्यस्तो गलत निर्णय पक्कै गर्नुहुने छैन। त्यहाँ पनि न्यायाधीशहरू, कानुन अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विधि र शासन पद्धतिको बारेमा छलफल गर्नुहुन्छ, त्यसको पक्षमा फैसला गर्नुहुन्छ। र तपाईले उठाउनु भएको कुरा चाहिँ जनताहरूलाई कहिलेसम्म गुमराहमा राख्ने? पटक मैले यो प्रश्न किन जोडेँ भने नि, कहिले तपाईहरू ठुल्ठुलो क्रान्तिकारी कुरा गर्नुहुन्छ र सत्ता हाम्रो लाल सत्ता हामी ल्याउने, जनसत्ता हामी ल्याउने भन्नुहुन्छ, अन्तिममा गएर फेरि संसदीय व्यवस्थामा चुर्लुम्म भएर डुब्नुहुन्छ, अनि त्यही संसदीय व्यवस्थाबाट केही हुन्छ पनि भन्नुहुन्छ। भने जनताले पत्याउने चाहिँ कुन कुरालाई भन्नु त? जनवादी सत्ता हो कि तपाईहरूको चाहिँ यो संसदीय ढङ्गले जाने यही खालको पुँजीवादी? यो पुँजीवादी जस्तो पनि देखिँदैन के कतिपय कुराहरूले त। भने तपाईहरूले कहिले चाहिँ त्यो जनताका अलिअलि सपना पुरा गरिदिनुहुन्छ, किनभने नेतादेखि तपाईहरू जस्ता आम कार्यकर्ता पनि फेरि त्यही सपना बाँडिदिनुहुन्छ, जनतालाई मक्ख पारिदिनुहुन्छ। यसपालि त पत्याएर दिएका पनि थिए, त्यो पनि टिकाउनु भएन। निश्चित रूपमा पनि तपाईँको प्रश्न सान्दर्भिक छ। कम्युनिस्टहरू चाहिँ झन्डै 2/3 पुगेर पनि जनताका भावनाहरूलाई सम्बोधन गर्न सकेनन् र कतिन्जेल यसरी अल्मल्याएर राख्नुहुन्छ भन्ने कुरा तपाईँको कुरा सान्दर्भिक छ। जनताले 2/3 पाएको प्रधानमन्त्री जुन हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, अहिले म्यादी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ उहाँको सपना गणतन्त्रको, धर्मनिरपेक्षताको, संघीयताको उहाँको सपना होइन। उहाँको एजेन्डा नै यो होइन। उहाँको एजेन्डा त बैलगाडादेखि अमेरिकासम्म हो। तर तपाईहरुले प्रधानमन्त्री बनाइदिनु भयो, पार्टीको अध्यक्ष स्वीकार दिनुभयो, दुईजना नेता मिल्दा ताली पड्काइदिनु भयो। त्यो चाहिँ जाली झेलीहरूको हातमा सत्ता गयो। हेर्नुस्, जाली झेलीको हातमा कसरी सत्ता गयो भने पूर्व एमाले, म तपाईलाई स्मरण गराउँ, पूर्व एमालेमा पनि एक खेमा चाहिँ तपाईको माधव कुमार नेपाल, झलनाथ, वामदेव गौतमको एउटा खेमा थियो र केपी ओलीको एउटा खेमा थियो। त्यसमा जाली चट्टुका झेलीको खेमा चाहिँ केपी ओलीको खेमा रहेछ। नाटकीय रूपमा पार्टी एकीकरण भयो, भर्खर थाहा पाउनु भयो नि, त्यो हामीले पहिल्यै थाहा पाएको। पार्टी एकीकरण भयो, दुईजना नेताहरूले माथि बसेर चाहिँ पार्टी एकताको घोषणा गर्नुभयो। तल बसेर सर्कुलर आयो, सर्कुलर आएपछि होइन, सर्कुलर त पछि आयो, पहिला थपडी मार्नुभयो तपाईहरुले। सर्कुलर आयो, सर्कुलर आइसकेपछि हामीले पनि अब नेपाली जनताको चाहिँ मुक्ति आन्दोलन सपना साकार हुने भयो। तपाईको हामी जस्ता युवाहरू खाडीमा जो हिजो मात्रै तपाईलाई स्मरण गरौँ, मलेसियाबाट कतिवटा लास काठमाडौँमा गिरे, त्यस्ता मान्छेहरूले प्रवासमा गएर मर्नु पर्दैन, स्वदेशमा चाहिँ रोजगार सिर्जना हुन्छ। तपाईको हरेक वर्गका मागहरू सम्बोधन हुन्छन् भन्ने जुन अपेक्षा राखिएको थियो, त्यो यो सरकारले गरेन। यो सरकारले ठिक उल्टो काम गर्यो। उल्टो काम के गर्यो भने यो सरकारले चाहिँ तपाईको जनताका भावनाहरू कुल्चिने काम गर्यो, भारतको इशारामा काम गर्यो। जनमानसमा प्रस्तुत हुँदाखेरि भारतको विरुद्धमा आवाज नाराहरू बुलन्द गर्यो, समर्थन अपार पायो। तर भित्र चाहिँ इन्डियासँग, नरेन्द्र मोदीसँग गोप्य साँठगाँठ गरेर यो सरकारले अहिलेको 2/3 अपदस्थ गर्यो। र यो 2/3 अपदस्थ गर्न 2-3वटा शक्तिहरूको हात छ। जस्तो बाह्य शक्ति इन्डिया पनि भयो, अझै बाह्य शक्ति अमेरिका पनि भयो, अझै मुलुकभित्रका राजावादी होइन। मूलत नि यो अरूलाई आरोप लाउने भन्दा आफ्ना घरको कचिङ्गल तपाईहरुको पार्टीका नेताले नै मिलाउन सक्दा रहेनछन् भने कुन चाहिँ कौशल भएका नेता रहेछन्, कुन कौशलता रहेछ भन्ने कुरा त यसले देखायो। पहिलो कुरा त आफ्नै घरभित्रको समस्यालाई चाहिँ त्यसलाई हल गर्नु भन्दा पनि त्यो छिमेकी देखाउनु भन्दा त पहिला आफ्ना कमी कमजोरी। मैले यो प्रसङ्ग कसरी तपाईलाई जोडेँ भने पुरानो एउटा स्मरण गराउँ। एउटा समयमा सबैभन्दा बढी माओवादीले कसैलाई गाली गर्थ्यो भने केपी ओलीलाई गर्थ्यो। केपी ओलीले कसैलाई गाली गर्नु पर्नु भने कुनै राजनीतिक दलले त्यो माओवादीलाई गर्नुहुन्थ्यो, होइन? तपाईहरुलाई पनि थाहा होला।
तर तिनै दुईटा पार्टी फरक फरक धारबाट आए। एउटा जनयुद्धबाट आएको थियो, एउटा संसदीय अभ्यासबाट आएको थियो। तपाईहरुले ठ्याक्कै त्यही बेला विश्वास गरेर सुरुमै भन्ने हो भने त निर्वाचनको सुरुवातमै तपाईहरु सबैले प्रधानमन्त्री केपी शर्मा ओली भनेर घोषणा गरिदिनु भयो। होइन, यो बुझाइ चाहिँ अब केपी ओलीका केही जाली झेली मान्छेले गरेको प्रचार मात्रै हो। निर्वाचन अगाडि नै प्रधानमन्त्रीको लागि केपी ओलीलाई घोषणा होइन, अबको प्रधानमन्त्री भनेर चुनावमा धेरै ठाउँ घोषणा त्यही मैले तपाईलाई यहाँ स्मरण गराएँ। केही जाली झेली मान्छेहरूले चाहिँ अबको प्रधानमन्त्री केपी ओली भनेको, तर केपी ओली त एकजना सांसद हुनुले झापाबाट जितेको। सिङ्गो नेकपाले तपाईको करिबन 2/3 मत पाएको, त्यसमा के झापामा आएर प्रचण्डले केपी ओलीलाई भोट मागेका होइनन् त? त्यही होइन, त्यसपछि त विकल्पै देखिएन नि त प्रधानमन्त्री को बन्ने भने, एकजना केपी ओली मात्रै देखियो। प्रधानमन्त्रीको कुरामा त तपाईको शीर्ष नेताहरूले सहमति गर्नुभएको 2.5 वर्षको कार्यकाल थियो होइन। अब त्यस पछाडि चाहिँ जब 2.5 वर्ष आउन लाग्यो, फेरि केपी ओलीले जालझेल गरेर प्रचण्ड चाहिँ प्रधानमन्त्री बन्नु हुँदैन, उहाँलाई चाहिँ पार्टी अध्यक्ष दिने भन्ने जस्ता कुराहरू अगाडि बढाएर एकल प्रधानमन्त्री 5 वर्षको लागि भनेर प्रचण्डले स्वीकारेका पनि कुराहरू हुन् होइन। त्यो चाहिँ राष्ट्रिय रूपमा अब चाहिँ नि कम्युनिस्टलाई थोरै मत दिएर पनि अलिक समय कम्युनिस्टको सरकार चलेको देखेर पनि जनताले विश्वास गर्दै गर्दै यी दुईटा पार्टी ठुला पार्टी भए, एक भए, अब के हुन्छ कि भनेर जुन खालको एउटा आशा विश्वास एउटा अपेक्षाले जनताले जनमत दिए, भलै संसद विघटन भयो, पार्टी दुईटा टुक्रा भयो। अब नि यो खालको विभाजनले, यो खालको कम्युनिस्टहरुको जुन खालको यो गतिविधिले अब फेरि नेपाली जनताले यी कम्युनिस्टले भनेका कुरा सुनिदिन्छन् होला। निश्चय पनि। म तपाईलाई अलिकति मलाई कुरा क्लियर राख्न दिनुहोस्। हाम्रा हरेक क्वेशनका जवाफहरु चाहिँ अपुरै भए, समयको पनि सायद पाबन्दी नै छ हैन। नेपालको सन्दर्भमा नेपाली जनताहरूले कम्युनिस्टहरूलाई जहिले पनि माया गरेको इतिहास पनि छ र भविष्यमा पनि त्यही हुन्छ। म तपाईलाई के कुरा यो तपाईको लोकप्रिय सामाजिक सञ्जाल मार्फत म प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अघि नै मैले प्रश्न पारेँ कि हरेक सङ्घर्ष, हरेक आन्दोलनले नयाँ नेतृत्वको विकास हुन्छ र नयाँ नेतृत्व जन्माउँछ। यो धेरै पहिला यिनीहरूले तपाईको नेतृत्वमा जो असक्षम साबित भइसकेका छन् तिनीहरू अब बाइपास हुन्छन्। अब नयाँ नेतृत्वले गरिब जनताका मागहरू सम्बोधन गर्नु पर्यो, शोषित पीडितका मागहरू सम्बोधन गर्नु पर्यो, तल्लो वर्गमा रहेका किसानहरूका माग सम्बोधन गर्नु पर्यो। फेरि पनि ती जनताहरूले, त्यो ग्रास लेभलको जनताहरूले कम्युनिस्टलाई नै माया गर्ने हो। कम्युनिस्टलाई यो अर्थमा माया गर्ने हो कि कम्युनिस्ट भन्दा योग्य शासक नेपालमा कांग्रेसको पनि देखा परेन। कांग्रेस पूर्व पञ्चायत कालमा पञ्चहरूको पनि देखा परेन। पञ्चबाट वाक्क बिक्क दिक्क भएका जनताहरू चाहिँ कांग्रेसलाई सपोर्ट गरे। कांग्रेसबाट वाक्क बिक्क भएका जनताहरूले एमालेलाई सपोर्ट गरेका थिए पूर्व। एमालेबाट वाक्क बिक्क भएका जनताहरूले दोस्रो पार्टीलाई गरे। हरेक आन्दोलन 46 सालको आन्दोलन, 62-63 को आन्दोलन, तपाईको अहिले पनि आन्दोलन। अब यी आन्दोलनका चरण पूरा भइसकेपछि तपाईको अब बन्ने नयाँ नेतृत्वले गरिब जनताका मागहरू, शोषित पीडितका मागहरू, पिछडिएका वर्गका मागहरू जसले सम्बोधन गर्न सक्छ त्यो कम्युनिस्ट मात्रै हो र जनताले कम्युनिस्टलाई नै विश्वास गर्छन्। फेरि पनि मेरो बुझाइ यो यो खालको नारा त नि मैले तपाईलाई अघि पनि भने पहिल्यैदेखि लाग्दै आएको। मुक्ति, विद्रोह, झुप्रा, छाप्रा, शोषित, पीडित, अन्याय, अत्याचार, यी शब्द प्राय यसो बुझ्दाखेरि अरू पार्टीका नेताले त्यति खेलाउँदैनन् कि कम्युनिस्टहरूले नै खेलाउँछन्। मुक्ति, विद्रोह, न्याय, समानता, स्वतन्त्रता भन्ने कुरा हैन। तर नि अब तपाईले अहिले भन्नु अर्को पुस्ताले चाहिँ नेतृत्व गर्दा भनेको त स्कुलिङ त त्यही हो, तिनै अग्रजकै बानी बेहोरा सबै सिकेका छन्। ठीक छ, स्कुलिङ खराब छैन। तपाईको चाहिँ अहिले सर्वोच्च स्थानमा भएका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले विश्वास गर्ने भनेको विधिको शासन, विधि पद्धतिलाई हो। यिनले चाहिँ तपाईको 2/3 को सरकार संविधान विपरीत गएर प्रतिगमन लागू गरेर जुन अपदस्थ गरेका छन्, हामीले यसलाई पुनर्स्थापना गर्नुपर्छ। अब पञ्चायतको विकल्प प्रजातन्त्र रह्यो, प्रजातन्त्रको विकल्प गणतन्त्र रह्यो। अब गणतन्त्रको विकल्प गणतन्त्र नै हो। जनगणतन्त्र छ पनि भन्छ नि त।
होइन, नाराहरू हरेक कोणबाट आउन सक्छन्। अब संसदीय व्यवस्था अभावसित भयो भने जनगणतन्त्रको पनि परिकल्पना केही कोणबाट गरिएको हुन सक्छ। तर अहिलेको सन्दर्भमा नेपालमा गणतन्त्रको विकल्प गणतन्त्र नै हो। कुनै पनि जस्तो विकासको कुरा जनताहरूले के पाए भन्ने कुरा बार बार हजुरले उठाउँदै गर्दाखेरि म त्यहाँ के कुरा स्पष्ट गर्न चाहन्छु भने कुनै पनि योजना तर्जुमा गर्नलाई विधि पद्धति विकास हुनुपर्छ। नेपालमा यी 4वटा कुराहरू संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र, आदिवासी जनजाति पिछडिका मुस्लिम समुदाय यिनका नारा उत्थानका नाराहरू भनेका अकाटिएछन् क्या संविधानमा। संविधान आफै एउटा गतिशील दस्तावेज हुँदै गर्दाखेरि, परिवर्तनशील दस्तावेज हुँदै गर्दाखेरि यी धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता, आदिवासी जनजातिका मुक्ति उत्थानका नाराहरू चाहिँ अकाटिएछन्। यो एउटा संरचना तयार भइसकेपछि अबको आन्दोलन चाहिँ तपाईको विचारको आन्दोलन भन्दा अब चाहिँ विकासको आन्दोलन हुनु पर्थ्यो। यो विकासको आन्दोलन गर्ने बेलामा चाहिँ तपाईको 2 नम्बरी चट्टुकारको हातमा शासन सत्ता गएपछि जनताले तपाईको विकासका अनुभूतिहरू केही पनि प्राप्त गर्न सकेनन्। उपलब्धिलाई चाहिँ बालुवामा हालेको पानी जस्तो बनाइयो अनि हरेक कोणबाट चाहिँ कम्युनिस्टको लागि प्रश्न उठाउने चिन्ह, प्रश्नवाचक चिन्ह खडा भयो कि तपाईहरु नारा मात्रै दिनुहुन्छ, मुक्ति आन्दोलनका नारा दिनुहुन्छ, आदिवासी जनजातिका नारा दिनुहुन्छ, के गर्न सक्यो नेकपाले भन्ने कुरा हो। तर हामी अबको नेतृत्वले अब यो आन्दोलनले जसरी म तपाईलाई स्मरण गराउँ, हिजो मात्रै 501 जना प्लस मेचीनगरमा नेकपाको संघर्ष समिति घोषणा भएको छ। यो संघर्ष समितिले आफ्नो ठाउँमा काम गर्छ। राष्ट्रिय रूपमा पनि त्यसरी हरेक संगठनहरू निर्माण भएका छन्, हरेक कमिटीहरू निर्माण भएका छन्। तिनले चाहिँ यो केपी ओलीको बहिर्गमन गरेर संसद पुनर्स्थापना गरेर फेरि मुलुकमा शान्ति, स्थिरता र सुशासन कायम गर्छ भन्ने कुरामा दृढ संकल्प छौं र प्रतिबद्ध छौं। तपाईहरुलाई विश्वास छ अब तपाईहरुले गरेको संघर्षबाट तपाईहरुले नि भनेको प्रतिगमन सकिन्छ होला? मलाई 100% विश्वास छ। तपाईको हामी अघि नै मैले प्रश्न पारे प्रधानमन्त्रीले त चुनावमा जाउँ भनिसक्नु भयो त। तपाईहरु पनि जाँदा के फरक पर्यो र जनतासँग गएर आफ्ना कुरा राख्नुस्, उहाँलाई हामीले यसो गर्यो भनेर कुरालाई पनि 17 गते र 27 गते चुनावको तयारी छ, सबैजना हामी होम्यौ भनेर देशकै प्रधानमन्त्रीले भनिसक्दाखेरि किन अल्झी राख्नु? तपाईलाई के स्मरण गराउँ भने नि चुनाव ताका नि चुनावकै प्रसंग उठ्यो। अब ठट्टा रमाइलो पनि भयो। म्यादी प्रहरीको कुरा गरौँ। म्यादी प्रहरी भनेको हेर्दाखेरि प्रहरी नै जस्तो छ, युनिफर्म पनि त्यस्तै छ, हातमा डन्ठा पनि हुन्छ, तर त्यो म्यादी प्रहरीले केही पनि गर्दैन। न त उसलाई डन्डा हान्ने अधिकार छ, न त तपाईको त्यो फुली बढ्दै जाने हो। अहिलेको प्रधानमन्त्री पनि म्यादी हुन् के, म्यादी प्रधानमन्त्री भन्छु म। अब उनले गरेका घोषणाहरू विधि सम्मत, कानुन सम्मत भए त्यसलाई उहाँले निर्वाचन भनेर जुन ढोल पिट्दै हिँड्नु भएको छ, उखान तुक्का सुनाउँदै हिँड्नु भएको छ, त्यसलाई मान्न सकिन्थ्यो होला। विधि सम्मत छैन। विधि सम्मत नभएको हुनाले हामी विधिको शासन चाहन्छौँ। विधिको शासन चाहँदै गर्दाखेरि तपाईको हामीलाई विश्वास छ संसद पुनर्स्थापना हुन्छ। अहिले यो चुनाव गराउने पिरियड होइन, फेरि चुनाव गराउने पिरियड होइन भन्दै गर्दा हामी जनतासँग डराएर चुनावमा नजाने कुरा होइन। तर यत्रो कोरोनाको आक्रान्त महामारी छ। तपाईले पीसीआर चेक गर्न पाउनुभयो अस्ति? पाउनु भएन। मैले गर्न पाइनँ। म जस्ता हजारौं, म जतिको लेभलको मान्छेले पनि तपाईको पीसीआर चेक गर्नलाई मलाई कहाँ भयो भनी मदेखि अझै तल्लो वर्ग पनि छ। ती मान्छेहरूले त्यो गर्न पाएनन्। एउटा ट्याब्लेट खान नपाएको मान्छे, त्यो किन्ने चाहिँ एउटा राष्ट्रिय ढिकुटीमा पैसा नभएको सरकार, हरेक ठाउँमा माग्नु पर्ने, हरेक नारा दिएर माग्नु पर्ने। अब अहिले चुनाव कहाँबाट खर्च गराउने? चुनाव गराउने पैसा कहाँबाट आउने? अहिले चुनाव हुन्छ र चुनाव गराउनलाई के भनेर जनताको अगाडि जाने त? 2/3 मत पाएको सरकार अब ताजा जनादेश भन्दै आएको छ। अनि के ती हैन पार्टीमा कला हो, हामी सँगै बस्न सक्यौं न। अब ताजा पीडित मान्छेहरूले चाहिँ तपाईहरुलाई हामीले के आधारले भोट दिने भन्दाखेरि उनीहरुसँग जवाफ के?
अब त जवाफ त तपाईहरुसँग पनि हुँदैन, उहाँहरुसँग पनि। हामीसँग त हामी अहिले चुनावमा जाने नै होइन नि त। हामी त अहिले संसदको पुनर्स्थापना गर्ने हो। पुनर्स्थापना गरेपछि विधिको शासनलाई पालन गर्ने हो। अब त हामीले टोल टोल गाउँ गाउँमा केपी ओलीका लठैतहरूका त खुट्टा तोड्ने अवस्था पो सिर्जना हुन्छ त। जनताहरू त्यसरी तपाईको जन आवाज आइराखेको छ। जो विधि पद्धतिलाई नमान्ने मान्छेहरू समाजमा सामाजिक सञ्जालमा हरेक कार्यक्रममा तथानाम गाली गलौज गर्न थालेका छन्। गाली गर्न त तपाईहरु पनि पछाडी हुनुहुन्न नि। आधिकारिकता भए हामीलाई प्रश्न पार्दै हुन्छ। हैन, अहिले नेकपा विभाजन भइकन भनेको तलदेखि माथिसम्मका सबै नेता र कार्यकर्ताले एकले अर्कालाई सरापै छन्। राजनीतिक रूपमा यसरी धारे हात नलाएको चाहिँ छैन है कसैले। सवालको जवाफ त दिनुपर्ने हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आयौं कि हजुर। अबको यो परिदृश्यले नेपालको राजनीति कतातिर जान्छ होला भन्नु त? अब यो परिदृश्यले यदि कार्यपालिका र न्यायपालिकाको मिलेमतो साँठगाँठ भएको रहेनछ, कार्यपालिका भनेको अहिलेको म्यादी प्रधानमन्त्री, न्यायपालिका भनेको अहिलेको तपाईको चोलेन्द्र शमशेर राणा, यिनीहरूको भित्र सेटिङ रहेनछ भने संसद पुनर्स्थापना हुन्छ। यदि यिनीहरूको बीचको सेटिङ रहेछ भने संसद पुनर्स्थापना नहुन सक्छ। अनि तपाईको हरेक टोल टोलमा केपी ओलीले फैलाएका छोडेका ती साइबर सेना भन्दैछ, म चाहिँ साइबर सियाल भन्छु क्या। ती साइबर सियालहरू यो घटनाको जिम्मेदार पनि हुनुपर्छ र प्रतिकारको लागि पनि तयार हुनुपर्छ। यो म एउटा मेची नगरमा यो पूर्व मेचीको डिलमा रहने एकजना नेकपाको कटिबद्ध कार्यकर्ता हुँ र म त्यो पार्टीको सिपाही पनि हुँ। म जस्ता लाखौं हजारौं कार्यकर्ताहरू सडकमा आउनुपर्छ प्रतिगमनको विरुद्धमा, असंवैधानिक कदमको विरुद्धमा, अराजकताको विरुद्धमा, अनिडयको बन्दीको विरुद्धमा। केपी ओलीले गरेको अनिडयको बन्दी, केपी ओलीले गरेको अराजकता, केपी ओलीले गरेको विधि सम्मत विपरीत काम, असंवैधानिक कुको विरुद्धमा तमाम लाखौं युवा कार्यकर्ताहरू सडकमा आउनुपर्छ र यिनीहरूलाई भगाएर तपाईको जनताको शासन, जनताको विचार प्रतिनिधित्व गर्ने शासनको स्थापना गर्नुपर्छ। अब नि कार्यक्रमको अन्त्यमा अब यो दुईटा पार्टी जुन ढंगले अनौपचारिक रूपमा विभाजन भयो नि तपाईको नेकपा, अब यो पार्टी बीच फेरि केही न केही ढंगले फेरि एक हुने सम्भावना पनि देख्नुहुन्छ? म त्यो देख्दिन, अहिलेको पिरियडमा म त्यो देख्दिन। तपाईको फेरि नेता मिल्ने भने के गर्नुहुन्छ? फेरि नेता मिल्ने चान्सै देख्दिन म तपाईलाई स्मरण गराउँ, हिजो जनसंघर्ष जनयुद्ध गरेर आएका भनेका केही व्यक्तिहरू जो जनयुद्धको नाममा धनयुद्ध गर्न सफल भए, जो तपाईको प्रचण्डले नेतृत्व गरेको प्रचण्ड पथमा लागेर अतुक पैसा कमाए, ती काला गर्ने मान्छेहरू पनि थिए। ती मान्छेहरू अहिले टोटल चेन्ज भएर कालोलाई सेतो बनाउन गोली खेमातिर ढल्केका छन्। केन्द्रको कुरा छोडिदिनुहोस्, स्थानीय निकायमा पनि त्यही त मैले तपाईलाई भने नि, अब यो पार्टी फेरि एक हुने सम्भावना चाहिँ तपाई देख्दिन। म मेरो एंगलबाट अहिले देख्दिन। के नेताहरूले पहिले पनि त एमाले र तत्कालीन माओवादी केन्द्र र एमाले एक हुने सम्भावना थिएन, नेताहरू मिल्नेदाखेरि तपाईहरु मिल्नु पर्यो त। फेरि मिल्ने भने त्यो पिरियड र अहिलेको पिरियडमा किन फरक छ भने त्यतिखेर टुटफुटको अवस्था, हरेक 3-3 महिनामा सरकार चेन्ज हुने अवस्था, कहिले कांग्रेसको, कहिले पूर्व पञ्चहरूको, कमल थापा पनि तपाईको सरकारमा सामेल भएका इतिहासहरू छन् नि। त्यो कन्डिसन तपाईलाई स्मरण गराउँ कि नेपाली कांग्रेसका रामचन्द्र पौडेल 17 पल्ट संसदमा चाहिँ प्रधानमन्त्रीको लागि चुनाव लडे। त्यस्तो टुटफुटको अवस्था, अस्थिरताको अवस्था, 3-3 महिनामा सरकार फेर्ने अवस्था, इन्डियाको चलखेलको अवस्था, यी आदि इत्यादि कारणले अब यस्तो नहोस्। सिङ्गो कम्युनिस्ट पार्टीलाई जनताले एक देख्न चाहन्छन्, सुशासन चाहन्छन्, समृद्धि चाहन्छन्, कम्युनिस्टहरू एक भएको देख्न चाहन्छन् भन्ने उद्देश्यले जुन पार्टी एकता भएको थियो र पार्टी एकीकरण भयो। अहिलेको अवस्था त होइन। अहिलेको अवस्था भनेको प्रतिगामीहरूको बहिर्गमनको अवस्था हो, राष्ट्रियताको नारा दिएर अराष्ट्रिय तत्त्वहरूको बहिर्गमनको अवस्था हो। तपाईको सत्य र असत्य बीचको चाहिँ अब छिनो खानु गर्ने घडी हो। त्यो भएको हुनाले अब पार्टी हुने एक तत्काल यो पिरियडमा पार्टी हुने अवस्था हामी देख्दैनौँ र केपी ओलीलाई पनि देख्दैनौँ। म तपाईलाई जाँदा जाँदै तपाईको
यो लोकप्रिय च्यानल मार्फत म के सन्देश छोड्न चाहन्छु भने जो केपी ओलीको प्रतिगमनको विरुद्धमा खुलेर लाग्नु भएको छ, जसले गणतन्त्रलाई मास्न खोज्दै हुनुहुन्छ, ती मान्छेहरूले भोलि हाम्रो पछाडि केरियर भएर आएर काम गर्नुपर्छ। चाहे त्यो जिल्लाको नेता होस्, चाहे तपाईको नगरकै होस्, ती यो संघर्षबाट जन्मेका नेताहरूको पछाडिको केरियर भएर आउनुपर्छ भन्ने मेरो बुझाइ हो। हुन्छ, कार्यक्रममा यहाँले आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।